वास्तवमा न्यायाधीशको नियुक्तिको सिफारिस गर्नुभन्दा अगाडि यी प्रश्नहरू चाहिँ मतलब किन यी मान्छेहरूको बारेमा आउँछ कि आउँदैन भन्ने कुरा हेरिनु पर्थ्यो। अब यसमा अधिकांश मान्छेहरूको विषयमा चाहिँ आर्थिक चलखेलकै कुराहरू चाहिँ मतलब के भन्दाखेरि पनि उठेका छन्। अनि न्यायाधीशले चाहिँ मतलब के भन्दा सर्वोच्च अदालतले चाहिँ कार्यक्षमताको अभाव छ भन्ने टिप्पणी पनि लेखेका छन्। न्यायिक कार्य सम्पादनमा विचलन आएको छ भन्ने कुरा पनि लेखेका छन्। तपाईले जसको प्रश्न उठाउनु पनि यसरी जरा केलाएर हेर्ने हो भने चाहिँ ती सिफारिस गरिएका नामहरुलाई तपाईले जुन आरोप लगाइरहनु भएको छ नि ती मान्छे बिगार्ने चाहिँ वकिलहरू तपाईहरु जस्तै कानुन व्यवसायीहरु होला हैन। पहुँच एक्सेस त तपाईहरुकै हुन्छ, सुटकेस लाने त तपाईहरु नै होला नि। फेरि पञ्चायत कालमा पनि यस्ता न्यायाधीश पनि थिए रे जसलाई राजाले बोलाएर यो मुद्दामा यसो गर्दै भनेर चाहिँ भन्दाखेरि आफ्नो जागिरलाई चाहिँ मतलब के भन्दाखेरि चाहिँ पातमा राखेर उनले जवाब दिँदाखेरि सरकार म भोलि बिहानै चाहिँ पशुपति जानुपर्छ, त्यसैले मैले मेरो चाहिँ उ चाहिँ खाता चाहिँ त्यहाँ पशुपतिमा पनि बुझाउनु पर्छ, त्यसकारणले गर्दाखेरि त्यहाँ जे देख्छु मिसिलमा त्योभन्दा परतिर म गर्न सक्दिनँ सरकार भनेर नि आएका थिए। टफ टक with Dilbhushan Pathak. आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईं लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द तपाईं हामीलाई जब कोही व्यक्ति संस्था वा राज्यले नै थिचोमिचो गरे भन्ने लाग्छ अथवा अन्याय गरे भन्ने लाग्छ तब हामी जाने ठाउँ हो न्यायालय। न्यायाधीशले ऐन कानुन र तथ्यलाई हेर्छन्, कसैप्रति कुनै पनि आधारको आग्रह पूर्वाग्रह नराखी फैसला गर्छन् भन्ने विश्वास र भरोसा हामीमा रहिन्जेल मात्र सभ्य समाज अथवा भनौं विधिको शासनको परिकल्पना गर्न सकिन्छ। अझ सर्वोच्च अदालतका न्यायाधीशले त देशको भविष्यमाथि नै लामो समयसम्म प्रभाव पार्ने फैसलाहरू पनि गर्नुपर्ने हुन्छ। तर यसरी व्यक्ति समाज वा राष्ट्रको नै भविष्यमाथि असर पार्ने फैसला गर्ने न्यायाधीशहरू नै स्वच्छ नैतिकवान र इमानदार छैनन् भन्ने लाग्यो भने, ती न्यायाधीश नै योग्य छैनन् भन्ने लाग्यो भने र ती न्यायाधीशहरू नै खराब तरिकाले नियुक्त भए भने त्यो समाज कस्तो होला? दर्शकबिन वैशाख 8 गते न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त स्थायी न्यायाधीशका लागि गरेको 8 जनाको सिफारिस अहिले विवादमा तानिएको छ। अहिले व्यवस्थापिका संसद अन्तर्गत संसदीय सुनाई चलिरहेका बेला सभासददेखि कानुन क्षेत्रका विज्ञहरू पनि न्याय परिषदको निर्णय सदर वा बदर गर्नुपर्ने पक्ष र विपक्षमा देखिएपछि यसले विवादको रूप लिएको छ। के हो त न्यायाधीश नियुक्ति प्रक्रियामा अहिले जारी विवाद अनि कसरी समाधान हुन्छ त्यो विवाद? न्यायपालिकालाई सधैँ भरोसायोग्य कसरी बनाउन सकिन्छ? आजको टफ टकमा कानुन व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्कीसँग सवाल जवाब गर्दैछौँ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि हरिकृष्ण कार्कीलाई आजको टफ टकमा। हरिकृष्णजी कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम राम्रो छ। अलिक धपडी छ कि आजभोलि? स्वाभाविक हो, अलि धपडी परिरहेको छ। सुरुमा मेरा दर्शकलाई बताइदिनुहोस् कि न्यायाधीशको नियुक्तिको प्रक्रिया कस्तो हुन्छ, कसरी हुन्छ? न्यायाधीशको नियुक्तिको प्रक्रिया चाहिँ कसरी हुन्छ भने न्याय परिषद भन्ने एउटा संस्था छ, जुन न्याय परिषदमा प्रधान न्यायाधीश, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, कानुन मन्त्री र 2 जना कानुनविदहरूबाट एउटा बार एसोसिएसनबाट मनोनित हुने गर्छन् र एउटा चाहिँ प्रधानमन्त्रीको सिफारिसमा नियुक्ति हुने व्यवस्था छ। उहाँ 5 जनाको एउटा चाहिँ बडी छ जसले चाहिँ न्यायाधीशहरू सर्वोच्च अदालतदेखि लिएर पुनरावेदन अदालत र जिल्ला अदालत तहका न्यायाधीशसम्मको नियुक्तिको सिफारिस चाहिँ गर्ने अधिकार उहाँहरूले राख्नुहुन्छ र उहाँहरूको सिफारिसका आधारमा न्यायाधीशहरूको नियुक्ति हुन्छ। पहिले चाहिँ न्याय परिषदको अवधारणा भन्दा अगाडि त अब सरकारले नै गर्छ। किन न्याय परिषदको धारणा आयो भन्दाखेरि मान्छेको मौलिक अधिकार कुनै बेला राज्य
विरुद्ध पनि मुद्दा लड्नुपर्ने हुन्छ, स्वतन्त्र न्यायाधीशहरू हुन्, सरकारले गरे भने सरकारका न्यायाधीशहरू भए, तर समग्र समाजको न्यायाधीश हुनुपर्छ भनेर न्याय परिषदको परिकल्पना आयो। बिल्कुल, यो 2047 सालको संविधानमा न्याय परिषदको चाहिँ परिकल्पना चाहिँ 2047 सालको संविधानले गरे हो र त्यस बेलामा वास्तवमा जुन पञ्चायत कालमा न्यायाधीशहरूको सुरक्षा र नियुक्ति लगायतका चाहिँ विषयहरूमा चाहिँ जुन प्रश्नहरू चाहिँ उठेका थिए र न्यायाधीशहरू स्वतन्त्र भएर चाहिँ काम गर्न सकेनन् भन्ने जुन प्रश्नहरू चाहिँ आएका थिए, त्यसले गर्दाखेरि चाहिँ वास्तवमा त्यसको लागि चाहिँ त्यसको एउटा नियमित अनुगमन गर्ने पनि, नियमन गर्ने पनि र त्यसरी नियुक्ति गर्ने पनि, कारबाही गर्ने पनि एउटा छुट्टै एउटा निकाय भयो भने त्यो निकायले चाहिँ मतलब स्वतन्त्र एउटा छुट्टै निकाय भयो भने त्यो निकायको चाहिँ दायरामा रह्यो भने वास्तवमा चाहिँ के भने न्यायाधीशहरूले स्वतन्त्रतापूर्वक चाहिँ आफ्ना कार्यहरू सम्पादन गर्न सक्लान् भन्ने उद्देश्यबाटै यो न्याय परिषदको चाहिँ गठन चाहिँ भएको हो त्यो 47 सालको संविधानदेखि। अब 47 सालको संविधानमा न्याय परिषदले सिफारिस गर्दाखेरि डाइरेक्ट न्यायाधीशहरू चाहिँ नियुक्ति हुन्थे, त्यसमा चाहिँ कुनै चेक थिएन। तर अहिले आएर चाहिँ 2063 सालमा के महसुस गरियो, 16 वर्षको अनुभवले चाहिँ के देखायो भने न्याय परिषदका नियुक्तिहरूलाई पनि चाहिँ वास्तवमा चेक गर्नुपर्ने रहेछ, सुधार गर्नुपर्ने रहेछ, त्यसकारणले त्यसलाई मात्रै स्वतन्त्र छोड्नु हुँदो रहेन रहेछ भन्ने हिसाबबाट त्यसबेला चाहिँ संसदीय विशेष सुनवाई समितिको दायराभित्र सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिलाई चाहिँ राखियो। त्यसैले सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति चाहिँ अहिले संसदीय सुनवाई चाहिँ विशेष समितिको चाहिँ दायराभित्र पनि पर्ने भयो अहिले चाहिँ आएर। तर हामी भन्न चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका चाहिँ फरक एकदम 3 स्वतन्त्र निकायहरू छन् भनेर भन्छौँ। अनि स्वतन्त्र निकायहरू छन् पनि भन्छौँ र हुन् पनि। र यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यो न्यायाधीश नियुक्तिका सवालहरूमा लोकतान्त्रिक एउटा उदार लोकतान्त्रिक व्यवस्थाहरू अपनाउने मुलुकहरूमै पनि चाहिँ मतलब के भन्दाखेरि यसमा एकै प्रकारका चाहिँ मतलब नियुक्तिका व्यवस्थाहरू छैनन् हैन। त्यहाँ काहीँ सरकारले नियुक्ति पनि गर्छ, काहीँ सरकारको नियुक्तिलाई संसदले अनुमोदन पनि गर्छ, अनि त्यस पछाडि काहीँ चाहिँ नि यस्ता खालका प्रक्रियाबाट पनि नियुक्ति हुन्छन्, काहीँ चुनावको प्रक्रियाबाट नियुक्ति हुने पनि व्यवस्था छन्। यो चारैवटा चाहिँ के भन्दाखेरि उदार लोकतान्त्रिक व्यवस्था अपनाउने मुलुकहरूले अपनाएको सिद्धान्त हो यो। र यसमा चाहिँ वास्तवमा के भने UN डिक्लेरेसनले पनि इन्डिपेन्डेन्स अफ जुडिसियरीको विषयमा चाहिँ मतलब के भन्दाखेरि नियुक्तिले नै चाहिँ प्रभावित गर्ने होइन, वास्तवमा नियुक्ति पछाडि चाहिँ मतलब के भने उनीहरूलाई गरिने व्यवहारबाट, जस्तो उनीहरूको चाहिँ मतलब के भन्दाखेरि काम गर्दाको दौरानमा उनीहरूले चाहिँ काम गरेको कारणबाट अथवा उनीहरूले ड्युटी पर्फर्म गरेको कारणबाट मात्रै उनी सजायको भागी पनि हुनु पर्दैन र चाहिँ मतलब के भने त्यसमा चाहिँ उनीहरूलाई त्यसैले उनीहरूको टेन्युरको जतिखेर मन लाग्यो त्यतिखेर निकालिदिने, जहाँ मन लाग्यो त्यहाँ सरुवा गरिदिने, त्यस्तो खालको चाहिँ व्यवस्था चाहिँ नहोस्। तर त्यसले चाहिँ मतलब के भन्दाखेरि उनीहरूको टेन्युरलाई निश्चित गर्नु पर्यो अवधि, र त्यस पछाडि चाहिँ उनीहरूले काम गर्न स्वतन्त्र हुनु पर्यो, काम गरेको कारणबाट उनीहरूले कुनै मतलब कुनै किसिमको निरुत्साहिता हुनु भएन भन्ने किसिमले चाहिँ मतलब के व्यवस्था गरियो भनेदेखि र बजेटको चाहिँ पनि व्यवस्था चाहिँ त्यही किसिमले चाहिँ गरियो भनेदेखि कुनै पनि हिसाबबाट सरकार अथवा व्यवस्थापिकाको मुख ताक्नुपर्ने स्थिति चाहिँ न्यायाधीशले आफ्नो कामको दौरानमा चाहिँ गर्नु नपरोस् भन्ने कुराहरू राखियो भने हुन्छ भनेर त्यसले पनि गर्यो। र चाहिँ बेजिङ डिक्लेरेसन चाहिँ चिफ जस्टिसहरूको चाहिँ सम्मेलनले पनि चाहिँ मतलब त्यो चाहिँ पास गरे वास्तवमा कि नियुक्ति नै चाहिँ वास्तवमा एउटा मात्रै आधार हुँदैन, स्वतन्त्र न्यायपालिका हो कि होइन भन्ने कुराको मापन गर्ने भनेर चाहिँ उनीहरूले त्यहाँ पनि भने। वास्तवमा हामी छलफल गर्छौँ यो 1 घण्टामा, तर अहिलेको विवाद चाहिँ हामीले न्याय परिषदको अवधारणा अथवा त्यसको कम्पोजिसन किन त्यसरी हुन्छ, प्रधान न्यायाधीश, कानुन मन्त्री, त्यस पछाडि तपाईँहरूले सिफारिस गरेका मान्छे भनेर भन्नेको आशय चाहिँ एउटा इन्डिपेन्डेन्ट र त्यो एउटा निष्पक्ष रहोस् र त्यसले राम्रो निर्णय गरोस् भन्ने नै हो नि, होइन? त्यही हो। तर आज सबभन्दा बढी विवाद त्यही परिषद भयो। किन विवाद के हो? विवाद के हो भने विवाद चाहिँ यो मलाई लाग्छ के हो भन्दाखेरि अहिलेसम्म न्यायालय भएबाट भएका काम कारबाही पनि हो एउटा, र दोस्रो न्याय परिषदबाट भएका काम कारबाहीहरू पनि हुन् दोस्रो चाहिँ, होइन? र अहिले यो जन्मिने कारण चाहिँ के रहिदियो भनेर भन्दाखेरि यो वास्तवमा न्याय परिषदले 3 वर्षसम्म चाहिँ सर्वोच्च अदालत रिक्त राख्यो। 3 वर्षसम्म, 3 वर्ष अगाडि नै धेरै न्यायाधीशहरू खाली भइसकेका थिए। त्यो 3 वर्ष अगाडि नियुक्ति गर्न केहीले रोक्दैन थियो, संविधानले, कानुनले, बाटो सबै कुरा खुला थिए, सबै कुरा गर्न सकिन्थ्यो। बिचको एक वर्षको अवधिमा अलिकति समस्या उत्पन्न भएको थियो, तर पनि त्यो समस्यामा उहाँहरूले समस्याको रूपमा मान्नु भएन र न्यायाधीशहरू नियुक्ति त गर्नुभयो फेरि पनि,
तर त्यसलाई अस्थायी मात्रै नियुक्ति गर्नुभयो उहाँहरूले, स्थायी नियुक्ति गर्नु भएन। अहिले आएर चाहिँ के भयो त भन्दाखेरि यो 3 वर्षसम्म न्यायाधीशहरू नियुक्ति चाहिँ नगर्नुपर्ने कारण के हो भन्ने पनि अहिले चाहिँ मतलब के भने बडा संशयको विषय बनिएको छ। अब अहिले चाहिँ मतलब के भने के भइरहेको छ भन्दाखेरि उहाँहरूले एउटा कुरा त्यो गर्नुभयो। दोस्रो कुरो के गर्नुभयो भन्दाखेरि चाहिँ त्यो 5 वर्षसम्म कसैले सर्वोच्च अदालतमा न्यायाधीशको काम गर्नुभयो, कसैले 3 वर्षको काम गर्नुभयो। अधिकांश सदस्य अहिलेकै चाहिँ न्याय परिषदका सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूले यो 3 वर्ष र 5 वर्षको चाहिँ बिचमा काम गरिसकेका न्यायाधीशहरू अब अहिले जताततै उहाँहरू भन्दै हुनुहुन्छ होइन मान्छे त राम्रो हुनुहुन्थ्यो भन्नुहुन्छ। ए बाबा राम्रो हुनुहुन्थ्यो भने केले रोक्यो उहाँहरूलाई नियुक्ति गर्नलाई? राम्रो भनेर भन्नेले त उहाँहरूलाई नियुक्ति गर्न केले रोकेको थियो? केले रोक्छ? अहिले म भन्छु अपवाद बाहेक चाहिँ सर्वोच्च अदालतमा अस्थायी काम गरेका न्यायाधीशहरू कोही पनि त्यसरी चाहिँ मतलब के भन्दाखेरि स्थायी नभइकन फर्किनु परेको छैन, अपवाद बाहेक है। भने त्यो अहिले अपवादलाई नियम किन बनाइयो र नियमलाई अपवाद किन बनाइयो? यसको नि जवाफ चाहिँ वास्तवमा जरुरी छ। दोस्रो प्रश्न। तेस्रो प्रश्न के छ भनेदेखि सबै प्राय आम कानुन व्यवसायीहरूले राम्रो भनेका कानुन न्यायाधीशहरू पुनरावेदन अदालतमा मुख्य न्यायाधीश भएर काम गर्नुभएका राम्रा न्यायाधीश भनिएकाहरूको पदावधि नसिद्धिउन्जेलसम्म यो नियुक्ति प्रक्रिया किन रोकेर राखियो? किन रोकेर राखियो? उहाँहरूले रोक्नुपर्ने आवश्यकता के थियो? यी सबै कुराहरूले यो 3 वर्ष रोक्नुपर्ने कारण चाहिँ अहिले जसरी सर्वत्र चर्चाका विषय बनेका छन् न्यायाधीशहरूको अहिले नियुक्तिमा सिफारिस परेका न्यायाधीशहरूको विवादास्पद छविको बारेमा, यस्ता मान्छेहरूलाई ल्याउनु पर्ने उहाँहरूको बाध्यताको कारणले गर्दाखेरि यी सबै रोकेर राख्नु भएको उहाँहरूले प्रश्न त त्यही उठेको छ। तपाईसँग त जवाब पनि होला नि, तपाईँ त्यत्रो संगठनको होइन त्यो मैले भने नि यी प्रश्नहरू खडा भए, अहिले खडा भए र यसको उहाँहरूसँग चाहिँ मतलब के भने जवाफ खोज्नु जरुरी छ। तपाईको आशय यो हो, मैले यसरी यसलाई सम्भव गरौँ कि अहिले जो मान्छेहरूको सिफारिस भएको छ, जुन नामहरू सिफारिस गरिएको छ, तिनलाई ल्याउनै चाहिएको थियो जतिसुकै विवादित र जतिसुकै खराब आचरणका भएको पनि। त्यसका लागि यो ब्याकग्राउन्ड बनाइएको हो, सेटिङ बनाइएको, त्यो देखियो अहिले, त्यो देखियो। र अर्को पनि म भन्छु त्यसो भए त उहाँहरू खतरा प्लेयर हुनुहुँदो रहेछ। बिल्कुल देखियो, त्यो बिल्कुल देखियो। सर्वोच्चमा न्यायाधीश मात्रै होइन कि यो त सब मान्छेहरूलाई हल्लाउन सक्ने, कन्ट्रोलमा राख्न सक्ने र सिङ्गो सिस्टमलाई फ्रिज बनाएर आफ्नो अनुकूल बनाउन सक्ने हैसियत रहेछ उहाँहरूसँग। रहेछ त, देखियो त, त्यो कुरो देखा पर्यो। जस्तो भन्नु अझै म भन्छु कानुन व्यवसायहरूलाई राखिएन। कानुन व्यवसाय अहिलेसम्मका नियुक्तिहरूमा कानुन व्यवसाय यो व्यवस्था आइसके पछाडि कानुन व्यवसाय नियुक्ति नभएको कुनै पनि नियुक्ति थिएन, कानुन व्यवसायलाई राखिएन। अनि यी सबै कुराहरू अनि हिसाब मिलाउन बाँकी होला नि तपाईँको नाम अथवा अरू कसैको भनेर अरू 2-3टा त खाली छ नि होइन? अब यो बार्गेनिङ हो कि जोडिहाल्नुभयो अघि, मेरो नाम पनि भनिदिनु भयो अघि। मैले वास्तवमा चाहिँ के भन्दाखेरि आजभन्दा नेपाल बार एसोसिएसनको निर्वाचन उठ्दाको ताकादेखि नै मैले मेरो आफ्नो विषयमा क्लियर गर्दै आएको। उम्मेदवारी दिँदाखेरिकै स्थितिमा, निर्वाचित हुँदाखेरि पनि मैले चाहिँ मतलब के भने निर्वाचित भएकै दिन पनि मैले यो कुरा चाहिँ सार्वजनिक रूपमा चाहिँ सार्वजनिक सञ्चार माध्यमहरूलाई चाहिँ घोषणा गरेर चाहिँ आएको हुँ मैले होइन। त्यसकारण अब यो यस्ता खालका केही प्रश्नहरू एउटा तुच्छ स्वार्थका लागि केही मान्छेहरूले उठाइ पनि राखेका छन्, त्यसैले तपाईँले सोधिदिनु भयो होइन। अब यो तुच्छ स्वार्थ बोक्ने मान्छेहरूले उठाएका विषयमा म धेरै जान चाहन्न, मलाई आवश्यक पनि छैन त्यसको चाहिँ मतलब गरिराख्नु। मैले मेरा आफ्ना कुराहरू निर्वाचन ताकादेखि नै म आफूले क्लियर गरेर आएको। मेरो आशय के हो मैले बुझेँ, ठाउँ त छ नि, ठाउँ लाने ठाउँ त छ नि। म के भन्छु भन्दाखेरि त्यो 2 जना राख्नुपर्ने कारण के हो? हामी भन्दैछौँ मुद्दाको चापको आधारमा बढीभन्दा बढी न्यायाधीश नियुक्ति गर्नुपर्ने आवश्यकता छ, अस्थायी पनि राख्नुपर्ने आवश्यकता छ भनेर चाहिँ एकातिर भन्ने, अनि 10 जना चाहिँ नियुक्ति गर्नुपर्ने ठाउँमा 8 जना मात्रै गरेर अहिले 2 जना चाहिँ खाली राख्नुपर्ने कारण के हो? त्यो आधार के हो? होला अरू विभिन्न कुराहरू आइराखेका छन्, चर्चामा आइराखेका छन् चाहिँ मतलब के भने होला कसैको लागि सिट सुरक्षित गरेको भन्ने पनि होला,
तर म मेरो आफ्नो बारेमा त म धेरै अगाडिदेखि क्लियर छु। त्यसकारण त्यो मैले चाहिँ मतलब ठिक छ, कानुन व्यवसाय परेनन् भन्ने हकमा चाहिँ त्यो ठाउँ राख्दै होला भन्ने मात्रै। तपाईँको आशय चाहिँ न्यायाधीशमा नियुक्तिका लागि जसको नामहरू सिफारिस गरियो तिनीहरू योग्य, स्वच्छ, इमान्दार, उच्च नैतिकता भएका मान्छेहरू छैनन् भन्ने तपाईँको आशय होइन। म यसरी यसलाई चाहिँ नि कसरी राखौँ भन्दाखेरि चाहिँ नि वास्तवमा अहिले जुन प्रश्नहरू चाहिँ उठेका छन् होइन, यो प्रश्नहरू न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्दाखेरिको स्थितिमै न्यायाधीशको नियुक्ति गर्नु पूर्व, सिफारिस गर्नुभन्दा पूर्व चाहिँ वास्तवमा हामीले भनेको पनि हो, फेरि यो नभने पनि होइन। हामीले के भनेका छौँ भन्दा नेपाल बार एसोसिएसनबाट गएर भेट्दाखेरि पटक पटक न्याय परिषदका सदस्यहरूलाई भेट्दाखेरि नै भनेका छौँ कि तपाईँहरूले न्यायाधीश नियुक्ति गर्दा हतारमा चाहिँ होइन है। ठिक छ, छिटो गर्नुपर्ने छ, रिक्त रहेका ठाउँहरू पूर्ति गर्नुपर्ने छ, ढिलो भएको छ। तर ढिलो भएको छ भन्नुको मतलब स्वर पटार गरेर ल्याउने होइन। न्यायाधीश भनेको, त्यसमाथि सर्वोच्च अदालतको न्यायाधीश भनेको अत्यन्तै इन्टिग्रिटी भएको मान्छे चाहिन्छ, अत्यन्तै सक्षम मान्छे चाहिन्छ, अत्यन्तै इमान्दार मान्छे चाहिन्छ र अत्यन्तै चाहिँ मतलब के भने उच्च नैतिक चरित्र राख्न सक्ने खालको मान्छे चाहिन्छ। त्यो कुरा भनेको तपाईँहरूले चाहिँ धेरै कुराहरूको विश्लेषण गरेर मात्रै गर्न सक्नुहुन्छ। उनीहरूले गरेका मुद्दाहरूको फैसलाको कुराहरू हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि गएर उनीहरूले चाहिँ मतलब किन जहाँ जहाँ चाहिँ उनीहरूले काम सम्पन्न गरेका छन् त्यो ठाउँका कानुन व्यवसायको उनीहरूप्रतिको धारणा बुझ्न सक्नुहुन्छ। उनीहरू जुन जुन ठाउँमा काम गरेका छन् त्यहाँका न्यायाधीश चाहिँ मतलब किन साथीहरूको चाहिँ उनीहरूप्रतिको रेस्पोन्स के हो त्यो कुरा बुझ्न सक्नुहुन्छ। बुझ्ने गरी भनिदिनुहोस् न दर्शकलाई, त्यसमध्ये केही मान्छेहरू घुस खान्थे, आफूलाई अनुकूल, आफ्नो अनुकूलमा मुद्दाहरू छिन्थे भन्ने आशय होइन तपाईँको? अलिक बुझ्ने गरी दर्शकलाई मैले बुझ्ने गरी भन्नुपर्दा यति भन्दा बुझिन्छ जस्तो लाग्छ मलाई। के हो भने अहिले जजसको बारेमा जे प्रश्नहरू चाहिँ उठेका छन् होइन, त्यो प्रश्नहरूको निरूपण गर्नु जरुरी छ र त्यो निरूपण गर्नुपर्नुभन्दा अगाडि नै वास्तवमा न्यायाधीशको नियुक्तिको सिफारिस गर्नुभन्दा अगाडि यी प्रश्नहरू चाहिँ मतलब किन यी मान्छेहरूको बारेमा आउँछ कि आउँदैन भन्ने कुरा हेरिनु पर्थ्यो। अब यसमा अधिकांश मान्छेहरूको विषयमा चाहिँ आर्थिक चलखेलकै कुराहरू चाहिँ मतलब के भन्दाखेरि पनि उठेका छन्। अनि न्यायाधीशले चाहिँ मतलब के भन्दा सर्वोच्च अदालतले चाहिँ कार्यक्षमताको अभाव छ भन्ने टिप्पणी पनि लेखेका छन्। न्यायिक कार्य सम्पादनमा विचलन आएको छ भन्ने कुरा पनि लेखेका छन्। भनेपछि त यी सबै विषयवस्तुहरू चाहिँ वास्तवमा न्याय परिषदले नियुक्तिको सिफारिस गर्नुभन्दा अगाडि न्याय परिषदलाई यति कुरो, न्याय परिषद भने त तल्लो अदालतका सबै न्यायाधीशहरूको निटी ग्रिटी राख्ने ठाउँ हो। त्यो उसले त्यो हेर्नुपर्छ कि त्यहाँ उजुरी पर्ने ठाउँ पनि त्यही हो। त्यो उजुरीको चाहिँ मतलब के भने कति गम्भीरता साथ चाहिँ मतलब के भने उहाँहरूले त्यसको चाहिँ मतलब के भन्दाखेरि निपटारा गर्नका लागि प्रयास गर्नुभएको छ। त्यसो भए कसरी हेर्नु भएको छ त्यो त के भन्दाखेरि कुनै पनि मान्छे माथि चाहिँ आरोप होइन, ठिक छ, आरोप लाग्दैमा हुँदैन प्रमाणित हुनुपर्छ, यो बेग्लै कुरा होला, त्यो अर्को कुरा होला। तर त्यो आरोप लाग्दैमा प्रमाणित चाहिँ मतलब आरोप लाग्दैमा हुँदैन प्रमाणित हुनुपर्छ भन्ने एउटा पक्ष हो। त्यो उसको जागिरको निरन्तरताको विषयमा के गर्ने भन्ने कुराहरू आउलान्, उनको सर्भिसको निरन्तरताको के गर्ने भन्ने प्रश्नहरू आउलान्। तर सर्वोच्च अदालत भनेको त्यहाँभन्दा परतिर जाने ठाउँ छैन। ठिक छ, तपाईँले जसको प्रश्न उठाउनु पनि यसरी जरा केलाएर हेर्ने हो भने चाहिँ ती सिफारिस गरिएका नामहरूलाई तपाईँले जुन आरोप लगाइरहनु भएको छ नि, ती मान्छे बिगार्ने चाहिँ वकिलहरू तपाईँहरू जस्तै कानुन व्यवसायहरू होलान् होइन। पहुँच एक्सेस त तपाईँहरूकै हुन्छ, सुटकेस लाने त तपाईँहरू नै होलान्, फेरि तपाईँहरूको आफ्नो वादीलाई जिताउने तपाईँहरूकै चाहना हुन्छ होला, अनि हर प्रयास गर्ने। अब म चाहिँ त्यो मान्यता राख्दिनँ। तर मेरो मान्यता चाहिँ के हो, प्रयास त छ। तपाईँले व्यक्तिगत रूपमा आरोप भन्दा बुझेँ, तपाईँ सङ्गठनलाई म सङ्गठनलाई नै रिप्रेजेन्ट गर्छु। सङ्गठनमा सबै मान्छे चाहिँ मतलब के भन्दाखेरि राम्रा छन् भन्ने म चाहिँ मतलब के भन्दाखेरि त्यो दाबी पनि गर्छु। यसो भन्नुहोस् न, धेरै मान्छे राम्रा छन् कि धेरै मान्छे खराब छन्? धेरै मान्छे राम्रा छन्, धेरै मान्छे राम्रा छन्। तर धेरै मान्छे राम्रा छन्, धेरै मान्छेहरूले ती राम्रा मान्छेहरूले चाहिँ मतलब के भनेदेखि आफ्नो प्रभाव जमाउन नसकेका होलान्, त्यो बेग्लै कुरा हो। तर मान्छे धेरै राम्रा छन्, धेरै राम्रा छन्। केही मान्छे खराब छन् र ती खराब मान्छेहरू चाहिँ मतलब के भन्दाखेरि चाहिँ कारबाहीको दायरामा पनि आउलान्। केही हिस्सा केही हुन्छ तपाईँहरूको हामी जस्तै म जस्तै कानुन व्यवसायहरूले पनि ती न्यायाधीशहरूलाई बिगारे हो आचरणका हिसाबले जस्तो लाग्छ। त्यो एउटा मात्रै पाटो होइन,
एउटा मात्रै पाटो हो। एउटा पाटो त हो। के हो भन्दाखेरि चाहिँ मतलब के भने काहीँ त्यो पनि संलग्नता हुनै सक्दैन भनेर चाहिँ म भन्दिनँ, होला त्यो चाहिँ कानुन व्यवसाय। यस्तो कुरो के हो भन्दाखेरि नि त्यहाँ चाहिँ एकजना चाहिँ एकजनाले कानुन व्यवसायले भन्दै थियो कि हाम्रामा चाहिँ नि 3 किसिमका चाहिँ छन् यो न्यायालय बिगार्ने भन्थे कि। उनी पनि सबैतिर छ थोर बहुत हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूमा होइन के भने एडभोकेट, ब्याड भोकेट, नो भोकेट भनेर भन्थे कि है। त्यसैले एडभोकेटले चाहिँ सही रूपमा चाहिँ मतलब के भन्दाखेरि ब्याड भोकेटहरूले चाहिँ मतलब के भन्दाखेरि गलत उद्देश्यको लागि मैले लिएको मुद्दा जसरी पनि जित्नै पर्छ भन्ने मान्यता साथ हिँड्ने ब्याड भोकेटहरू, अनि त्यसको लागि जेसुकै कार्य पनि गर्ने। अनि नो भोकेट त त्यो बिचौलिया र चाहिँ दलालहरू भन्छन् नि, तिनीहरू चाहिँ तिनीहरूको लाइसेन्स पनि हुँदैन, केही पनि हुँदैन, तर अदालतका परिसरभित्र घुमिरहेको एक्सेस हुन्छ। अर्को 4 नम्बर पनि रियल स्टेट भोकेट भन्ने पनि हुन्छ नि, पछि त धेरै कानुन व्यवसायहरू जग्गातिर पनि लागे होइन। अब त्यही त हो, कानुन व्यवसायीले कानुन व्यवसाय गर्नु पर्यो। अब मेरो प्रश्न के हो भने तपाईले यति धेरै प्रश्न उठाइदिइसकेपछि ती न्यायाधीशहरू जसले अस्ति पुनरावेदनमा रहँदाखेरि फैसला लेखे नि, न्याय सम्पादन गरे नि, त्यसो भए त त्यहाँ पनि त धेरै पीडकहरू उम्क्या होलान्, पीडितहरूले पीडै पाए होलान्। त्यस्ता मुद्दाहरू पनि फर्किनुपर्छ, हेर्नुपर्छ, कन्सिडर गर्नुपर्छ। होइन त्यो त अब तपाईँ आजको दिनमा सिफारिसमा आउँदाखेरि चाहिँ कुरा गर्ने यो मान्छे योग्य छँदै छैन भनेर तिनले त्यतिका वर्षसम्म त्यो न्याय सम्पादन गर्दाखेरि त्यहाँ पनि त के थियो होइन, त्यसका बाटाहरू छन् होइन। जस्तो अब जिल्ला अदालतको न्यायाधीशले चाहिँ फैसला गर्यो पुनरावेदन अदालतमा गएर सच्याउने ठाउँ छ, पुनरावेदन अदालतका न्यायाधीशहरूले चाहिँ फैसला गर्यो त्यसको ठाउँ सर्वोच्च अदालतमा गएर सच्याउने ठाउँ छ होइन। त्यो त हुने खानेलाई होला, बडो मुस्किल, अदालत कति महँगो छ होइन, छैन त्यो गइरहेकै छन् नि। आखिर सबै चाहिँ मतलब के भने मुद्दाहरू नजालान् होइन, तर चाहिँ मतलब के भने धेरै मुद्दाहरू गएका छन् सर्वोच्च अदालत। तर रेसियोको हिसाबले के तल जति छिन्छन् पुनरावेदनमा जति सबै त पर्दैन, सर्वोच्चमा त्यसरी जान्छ पुग्दैन, पर्सेन्टेज त सारै न्यून छ, पर्सेन्टेज न्यून नै छ होइन। पर्सेन्टेज न्यून नै भए पनि त्यो पनि धेरै टाढाबाट मात्रै थाहा होला अर्को निकाय छ भनेर होइन, तर सामान्य मान्छेलाई एउटा अदालतले हराइदिएपछि पुग्छ नि होइन। त्यो चाहिँ अहिले त्यो चेतनाको लेभल चाहिँ त्यति तल छ जस्तो लाग्दैन एउटा कुरा मलाई। र दोस्रो कुरो चाहिँ मतलब के भने अहिले यति धेरै ठाउँहरूबाट चाहिँ मतलब के कानुनी सहायताहरू पनि उपलब्ध गराइराखिएको छ, जो चाहिँ मतलब के भने आफूले चाहिँ पैसा तिरेर चाहिँ कानुन व्यवसायको फी तिरेर मुद्दा लड्न सक्दैनन्, उनीहरूको लागि चाहिँ कानुन व्यवसाय राखिदिने ऊ पनि छ, व्यवस्था पनि छ। र यो कुराको जानकारी सबैतिर चाहिँ मतलब गराइएको छ, कस्टडीमा पनि छ, जेलमा पनि जानकारी गराइएको छ, लगायत चाहिँ विभिन्न अदालतहरूमा पनि चाहिँ जानकारी गराइएको छ। त्यस कारणले गर्दाखेरि यो सबैतिर गराए हुनाले गर्दाखेरि चाहिँ यो थाहै नहुने स्थिति चाहिँ अलिक कमै छ, अहिले कमै छ। र त्यसैले जान नसक्ने अवस्था चाहिँ छैन, जान्छन् पनि, गएका पनि छन्। ठिक हो, त्यो चाहिँ मतलब के भने 100% पुनरावेदन पर्दैन, 100% पुनरावेदन पर्दैन। यसको मतलब पुनरावेदन नगर्ने जतिले न्याय नै पाएका छन् भन्ने पनि होइन, त्यो पनि होइन। तर यति हुँदाहुँदै पनि के हो, म के भन्छु भन्दाखेरि कि त्यो चाहिँ पुनरावेदन अदालत तहसम्मको स्थितिमा चाहिँ सर्वोच्च अदालतमा गएर सच्याउने ठाउँ हुन्छ। सर्वोच्च अदालतमा पुगिसकेपछि त्यहाँबाट सच्याउने ठाउँ छैन, त्यहाँबाट सच्याउने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो ठाउँ तलसम्म ठिकै थियो या माथि चाहिँ त्यो पनि होइन। मेरो भनाइ के भने होइन, गलत काम गरेका छन्, त्यसको खराब आचरणको मात्राको आधारमा उसलाई कस्तो खालको सजाय गर्नुपर्छ भन्ने कुरा न्याय परिषदले निर्धारण गरेर यथा समयमा तिनीहरूलाई चाहिँ मतलब के भन्दाखेरि कारबाहीको दायरामा ल्याउनुपर्छ, कारबाही पनि गर्नुपर्छ। ती मान्छेहरूलाई वास्तवमा चाहिँ मतलब के भन्दाखेरि सिरियसली भ्रष्टाचारै गरेका छन् भनेदेखि चाहिँ मतलब किन छोड्नु हुँदैन, कारबाही गर्नै पर्छ, निकाल्नै पर्छ तिनीहरूलाई। ती भ्रष्टाचार गरिराख्ने मान्छेले के न्याय दिइराख्छ? तपाईहरुले तपाईँ लगायत तपाईको संगठन सारा कानुन व्यवसायीहरूले पनि यसरी आरोप लगाइरहँदाखेरि त तपाईहरुसँग तथ्य होला नि त, भ्रष्टाचार गरेको छ, यसको उच्च नैतिकता नहुने कारणहरू यी हुन्, यो समयमा यसरी घुस खाएको छ भनेर त भन्न सक्ने आधार होला नि। कि तपाईहरुले पनि उही कागले कान लग्यो भन्ने हिसाबले हल्ला गर्नुभएको छ? होइन, अब यो चाहिँ यस्तो हुन्छ, यो तथ्य सम्पूर्ण तथ्याङ्क खोज्ने काम हाम्रो होइन वास्तवमा होइन। हामी कहाँ नि परेका चिजहरूलाई चाहिँ नि हामीले ड्यू प्रोसेस चाहिँ मतलब के भन्दाखेरि न्याय परिषदमै हामीले पठाउने हो, त्यसलाई छानबिन गर्ने उसैले हो, छानबिन उसैले गर्नुपर्छ। अनि छानबिन गरेर चाहिँ मतलब के तपाईहरुको न्यायालय जस्तो होइन रहेछ, मलाई कुनै आपत पर्यो अथवा मलाई कुनै अन्याय भयो भने प्रमाणै लिएर आऊ भन्छ नि तपाईँहरुको न्यायालयले, होइन त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ उसको जिम्मा भयो छानबिन गर्ने, होइन छानबिन गर्ने। मलाई कुनै अन्याय भएर म अदालतमा गएँ भने त अदालतले छानबिन गरिदिँदैन। यस्तो हो, यो चाहिँ के भने न्याय परिषदमा उजुरी परिसके पछाडि न्याय परिषदले त्यो उजुरीको सत्य तथ्यको बारेमा चाहिँ नि छानबिन नगरिकन मैले तर्क मात्रै गरेँ तपाईसँग हो हैन, उसले कसरी निर्णय गर्छ। त्यसैले उसलाई चाहिँ ती सम्पूर्ण गर्ने अधिकार पनि छ, छानबिन पनि गर्छ र छानबिन गरेर उसले हेर्छ पनि। र
र छानबिनका पद्धतिहरू चाहिँ विकास गर्नुपर्ने भने विकास पनि गर्नुपर्छ हैन। अब कतिपय कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि छानबिन गर्दा यस्ता कुराहरूमा त्यसैले यो एउटा जुरिमेट्रिक रिसर्च भन्ने आछ यो कन्सेप्ट नि जुरिमेट्रिक रिसर्चबाट चाहिँ मतलब के भने यस्ता कुराहरूको चाहिँ मतलब के भन्दाखेरि गहिराइमा पुग्नुपर्छ भनेर भन्छ कि अब कुनै मान्छेले चाहिँ मतलब के अब जस्तो भनौँ न कुनै एकछिनलाई मान्नुहोस् कसैले चाहिँ मतलब के भने जित्ने मान्छेले घुस खाएर सर एकछिनलाई मान्नुहोस् त्यो फैसला हेर्दा पनि घुस खाएको केही थाहा हुँदैन नि किनभने जित्नेले जितिराखेको होला धेरै वकिलले त्यसरी पनि खान्छन् नरेन्द्र हैन जित्ने स्थिति हुँदाहुँदै पनि बाहिर आएर आफ्नो वकिलले क्लाइन्टलाई चाहिँ वकिलले गर्ने स्थितिसम्म जिताउँछु भनेर ठेक्का लिन्छन् नि हैन यो मलाई जानकारी छैन तपाईँ बारको अध्यक्ष यो सारा यस्ता कुराहरू चाहिँ मतलब के भने यदा कदा नसुनिएका होइन सुनिया चाहिँ हुन् हैन सुनिन्छन् यस्ता कुराहरू त्यसो पनि भन्छन् गर्छन् भन्ने हामीले चाहिँ मतलब के धेरै ठाउँमा हरेक प्रोग्रामहरुमा हामीले भन्ने गरेका छौं यो अनैतिक हो यो आचरण विपरीतको कार्य हो त्यो भनेर मात्र पुग्छ त्यो कसैले खुवाएको रहेछ कसैले खान बाध्य पारिरहेछन् त्यसले न्याय पाउनेहरुको कुनै निकाय कहीं ठाउँ छ संसारमा यसमा यस्तो हुन्छ के हुन्छ भन्दाखेरि नि त्यो कुरा यो चाहिँ के हुन्छ भने कारबाही गर्नका लागि चाहिँ कानुन पनि हेर्नु पर्यो प्रमाण पनि हेर्नु पर्यो निश्चित रूपमा हेर्नु पर्छ यी सबै कुराहरु नहेरिकन पनि हुँदैन हेर्नै पर्छ तर त्यसको लागि चाहिँ नि हामीले पनि बार काउन्सिललाई चाहिँ मतलब के हाम्रो कानुन व्यवसाय परिषद छ कानुन व्यवसाय परिषदले कानुन व्यवसायको आचरणको विषयमा चाहिँ मतलब के कारबाही गर्ने र उनीहरुको लाइसेन्सै रद्द गर्न सक्ने अवस्थाका पनि केही उहरु छन् खराब आचरणहरु छन् हैन हो त्यसलाई हामीले पनि वैज्ञानिक ढंगले चाहिँ मतलब अगाडि बढाएर चाहिँ गलत काम गर्ने कानुन व्यवसायहरुलाई चाहिँ कारबाही गरे अझै कठोर भन्दा कठोर कारबाही चाहिँ व्यवस्था त तपाईको परिषदमै पनि त थियो नि तर कसले मान्दियो त कसले यो कुरा हामीले पनि गर्न बाँकी छन् उहाँहरुले पनि गर्न बाँकी छन् तर यो चाहिँ के भने उहाँहरुले गर्दा चाहिँ त्यो न्यायाधीशले गरेको कार्यले न्याय टोटल मर्छ तर कानुन व्यवसायी मात्रैले गरेको कारणले गर्दा न्याय मार्न कानुन व्यवसायीले चाहिँ सक्दैन उसले मात्रै सक्दैन उले कसैसँग नमिलिकन सक्दैन तर न्यायाधीशले चाह्यो भने नमिलिकन पनि सक्छ उले एक्लै चाहँदा पनि सक्छ हैन उसलाई त्यो स्टिमुलेट गर्ने चाहिँ के तत्त्व हुन्छ त्यो तत्त्व चाहिँ बेग्लै कुरा हो यो कुनै एउटा राजनीतिमा एउटा कुनै नेताले अकुत सम्पत्ति कमायो पहिले सामान्य थियो चपल्लाएर हिँड्थ्यो पछि अथवा कमायो भ्रष्टाचार गरे भनेर केही नेताहरू जेल पनि परे कतिलाई अख्तियारमा दाही पनि रहेछन् त्यस्तो कुनै न्यायालयको कुनै न्यायाधीशले पनि यसले रातारात सम्पत्ति कमाएको छ यो अथवा अलिकति अस्वाभाविक लाग्छ धन सम्पत्ति हेर्दाखेरि भन्ने अथवा त्यस्तो कुनै आधारमा त्यसरी कारबाही गरेको कुनै घटना छ नेपालको इतिहासमा प्रश्नहरू उठेका छन् र विभिन्न फोरमहरुमा यी कुराहरू उठेका छन् प्रश्न मात्रै उठेको कि घाँटी भएको यो एकदम धेरै भयो भनेर धेरै अहिले धेरै भयो भन्ने नै आइराखेको छ धेरै भयो भन्ने नै आइराखेको छ र अब केही न्यायाधीशहरूलाई सर्वोच्च अदालतबाट राजीनामा गराउनेसम्म काम पनि भएको छ त्यस्ता कामहरू भएको छन् केही न्यायाधीशहरू राजीनामा परेका छन् हैन त्यो पनि चाहिँ मतलब के भने परिस्थितिजन्य प्रमाणकै आधारमा हो त्यो पनि डाइरेक्ट प्रमाण होइन प्रत्यक्ष प्रमाणको आधारमा होइन परिस्थितिजन्य प्रमाणकै आधारमा त्यसरी मागेका पनि छन् काम नदिएर राखेका पनि छन् यस्ता उदाहरणहरू न्यायपालिकाको इतिहासमा यही अहिलेको चाहिँ लोकतन्त्र आइसकेपछिका इतिहासहरूमा पनि देखिन्छन् त्यो गरेका छन् हैन त्यसकारणले गर्दाखेरि नि अब यो के हो भन्दाखेरि हामीले चाहिँ हेर्ने यी सबै पक्षहरू एनालाइसिस चाहिँ गर्नै पर्छ कि एनालाइसिस गर्नै पर्छ त्यो गरेर विश्लेषण गरेर त्यसपछि मैले अघि नै भने कि न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति गर्दाखेरि यसलाई निर्विवाद कसरी बनाउने भन्ने तर्फ न्याय परिषदका मान्छेहरूको त्यो 1 इन्ची पनि ध्यान गएको देखिएन तपाईले त ध्यान गएको मात्रै होइन भनेर कहाँ भनिरहनु भएको तपाईले त अझ बढी त्यहाँ नातागोता पनि छन् त्यहाँ अलिकति तपाईको पूर्वाग्रह भइया छ मोलमोलाई पनि भएको छ पनि भन्नुभयो हो हामीले सार्वजनिक रूपमा आएका चीजहरूलाई गम्भीरतापूर्वक चाहिँ अध्ययन गर्नुपर्छ यो हचुवा आधारमा हल्का ढंगले यसको चाहिँ मतलब के भने समाधान खोजिनु हुँदैन र यति गम्भीर प्रश्नहरू चाहिँ उठिसके पछाडी ती न्यायाधीशहरू सर्वोच्च अदालतमा पुगे भने सर्वोच्च अदालतको मर्यादा सर्वोच्च अदालतको निष्पक्षता सर्वोच्च अदालतको स्वतन्त्रता खतरामा पर्छ भोलि सर्वोच्च अदालतले दिने फैसलाहरू विवादका घेरामा पर्छ त्यसकारणले यसलाई ठीक छ यदि आरोप मात्रै हो भन्ने चाहिँ मतलब के भन्दाखेरि परिस्थितिजन्य प्रमाणहरूलाई समेत हेर्दाखेरि पनि चाहिँ त्यो कुरो देखिएन छ भने बेग्लै कुरा होला तर तपाईहरुको त्यो आरोपलाई उहाँहरुले सम्बोधन गर्न प्रयास गर्नु भएको छैन त्यस्तो कुनै
मोलमलाई लिएको अथवा कुनै चलखेल भएको त्यो निर्णयमा अथवा सिफारिसमा हो भने र त्यो तपाईँहरूले प्रमाणित गर्नुभयो भने हामी चाहिँ महाअभियोगको पनि सामना गर्न तयारी छौँ भनेर भन्नुभएको छ नि होइन, चुनौती दिनुभएको छ नि? होइन, यो यसलाई चुनौती भन्नुभन्दा पनि म के भन्छु भने त्यो एउटा प्रक्रिया हो। त्यो प्रक्रियामा चाहिँ मतलब के भन्दाखेरि अब कोही गइदियो भने म चाहिँ नि मतलब कि फेस गर्दिनँ भनेर कसरी सुख पाउँछ र? पाउँदैन। संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्था छ। अब संविधानमा भएको व्यवस्थामा अब मैले चाहिँ मतलब के भन्दाखेरि लु त कसको तागत छ मलाई चाहिँ गरोस् त भनेर चाहिँ भनेर मैले सुख पाउँछु र? पाउँदिन। त्यसैको परिणाम मात्रै हामी चाहिँ भोग्न तयार छौँ भन्ने, त्योभन्दा अरू के हुन्छ र? हरिकृष्णजी, तपाईँहरूले जसको नाम सिफारिस भएर ती सबै विवादित भनिरहनु भएको छ नि, अरू कोही ल्याएको भए पनि त तपाईँलाई चित्त त नबुझ्दो हो नि? त्यस्तो केही हुनसक्छ? हाम्रो एउटा दृष्टिकोण छ नि, अलिकति लेन्स लगाएर हेर्छौँ नि, मान्छेहरूलाई अलिकति पूर्वाग्रह राखेर हेर्छौँ नि। होइन, यसलाई यसरी हेर्नु पर्यो। मैले भनिहालेँ नि, के हो भने पहिलो कुरो त त्यसको त्यसैले हामीले के खोजेको भने त्यसको पारदर्शिता र वस्तुगत आधारहरू हुनु पर्यो कि होइन। जस्तो चाहिँ न्याय परिषद ऐनले चाहिँ वरिष्ठता एउटा आधार मान्छ, योग्यता अर्को आधार मान्छ, सक्षमता अर्को आधार मान्छ, उच्च नैतिक चरित्र अर्को आधार मान्छ। र अन्तर्निहित कुरा के हो भने ती नियुक्तिको लागि सिफारिस गर्ने व्यक्तिहरूप्रतिको आम धारणा के छ, ती सबै कुराहरूलाई हेरेर यो आधारमा चाहिँ यी मान्छेहरू चाहिँ कम्पिटेन्ट देखिए है न्यायाधीश नियुक्तिका लागि। यिनीहरूको बारेमा कुनै प्रश्न पनि उठाएको छैन, यिनीहरूको फैसलामा पनि प्रश्न उठाएको छैन, यिनीहरूले गरेका कामको बारेमा पनि सक्षमताको बारेमा पनि प्रश्न उठाएको छैन भन्ने कुराहरू यी सबै पक्षहरूलाई चाहिँ मतलब के भन्दाखेरि विवेचना गरेर चाहिँ गरियो भने अनि विवादमा पर्दैन। हाम्रो नियुक्ति वास्तवमा चाहिँ के भने अपवादलाई छोडेर विवादमा पर्ने यिनै कारणहरू हुन् कि कारण चाहिँदैन, आधार चाहिँदैन। हाम्रा न्यायालयहरू न्यायालयमा बसेका सर्वोच्च अदालतका प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बसेका ठाउँबाट चाहिँ हुने जसले अरूले गरेका नियुक्ति लगायतका कुनै पनि काम कारबाहीहरूको निर्णयको जस्टिफिकेसन खोज्दा त्यसमा आधार लेखेको छैन, कारण लेखेको छैन, अनि त्यो आधार र कारण विवेकसम्मत छ कि छैन भनेर उहाँहरू जाँच्ने ठाउँमा बस्ने मान्छेहरू हो। अनि उहाँहरूले नै गरेका काममा चाहिँ ती कुरै देखिनु पर्दैन, यी सबै कुराहरू प्रतिबिम्बित हुनु पर्दैन त्यो निर्णयमा? गरेनन्, प्रश्न देखिनु पर्छ। मन्त्री प्रधान न्यायाधीश बिल्कुल केही पनि त्यसमा कमसेकम ती केही मान्छेहरू व्यस्त भए, ठुला मान्छेले गरेनन् भने पनि तपाईँहरूले सिफारिस बारले नै सिफारिस गरेर पठाएका मान्छे पनि थिए नि त, तिनले त केही गर्न सक्थे नि होइन? प्रश्न त तपाईँहरूतिर पनि फर्किन्छ नि, अरूलाई मात्रै दोष लाएर हुन्छ र? होइन, यो के हुन्छ भन्दाखेरि निश्चित रूपमा के हो भने हाम्रा हरेक ठाउँमा चाहिँ मतलब के हो भने दोषहरू पक्कै पनि छन् होइन। सिफारिस गर्नेले सिफारिस गर्दा चाहिँ वास्तवमा पनि ती सबै कुरालाई हेरेर सिफारिस गरेकै गरेन। त्यो ठाउँमा जाने मान्छे त्यो ठाउँलाई डिजर्भ गर्छ कि गर्दैन भन्ने कुरा हेरियो कि हेरिएन? उसका विगतका जाने काम कारबाहीहरूले त्यसलाई चाहिँ पुष्टि गर्छ कि गर्दैन भन्ने कुराहरू हेरियो कि हेरिएन? यी सबै कुरा वास्तवमा हामीले पनि चाहिँ मतलब के भन्दाखेरि हामी चाहिँ पुरै दोषमुक्त छौँ भन्ने कुराहरू होइन। हामीले सिफारिस गर्दा त्यत्रो जिम्मेवारी सर्वोच्च अदालतका समेतका न्यायाधीशहरू नियुक्ति गर्ने ठाउँमा पठाउने मान्छेको सिफारिस गर्दा चाहिँ वास्तवमा बार एसोसिएसनले पनि त्यो लेभलको चाहिँ मतलब सतर्कता अप्नायो कि अप्नाएन? अहिले विभिन्न प्रश्नहरू उठेका छन् नि। हामी अहिले भन्दैछौँ न्याय परिषदको औचित्य नै अब समाप्त भयो कि भन्नुपर्ने एउटा अवस्थासम्म पुग्नु पर्यो। त्यो त त्यहाँ जाने मान्छेहरूको व्यवहारको कारणले नै हो नि। उहाँले वास्तवमा आफूलाई दिएको ड्युटी ठिक ढङ्गले स्योर त्यो के हो भने उहाँहरूलाई त्यो ठाउँमा पठाएको भनेको उहाँहरू दुईजना व्यक्तिहरू
फुल टाइम चाहिँ त्यहाँ बसेर चाहिँ काम गर्नुपर्ने, अरू कुनै काम छैन उहाँहरूको। ती उहाँहरू दुईजना भनेको तपाईँहरूले एउटा बारले पठाएको, एउटा बारले पठाएको, एउटा प्रधानमन्त्रीले पठाएको। प्रधानमन्त्रीले पठाएको पनि चाहिँ मतलब कानुन व्यवसाय नै हो होइन, उहाँहरूले पठाएको। वास्तवमा बारमा किन ल्याएको त्यो भन्ने पनि त्यसको पनि एउटा इतिहास छ। त्यो के हो भने त्योभन्दा अगाडि, बारले पठाउनुभन्दा अगाडि अधिकांश मान्छेहरू सर्वोच्च अदालतका रिटायर न्यायाधीशहरू अथवा महाधिवक्ताबाट रिटायर भएका मान्छेहरू बाहेक प्राइभेट प्र्याक्टिसिङ लयरहरूलाई चाहिँ नलगेको हुनाले गर्दाखेरि प्राइभेट प्र्याक्टिसिङ लयरका पनि कुराहरूलाई चाहिँ सुनवाई गर्नुपर्छ, त्यसको लागि चाहिँ वास्तवमा बार एसोसिएसनको चाहिँ सिफारिस जरुरी हुन्छ भन्ने आधारमा त्यो अन्तरिम संविधान बनाउँदाखेरि चाहिँ वास्तवमा बारको कुरो चाहिँ त्यहाँबाट मात्रै परे हो। त्योभन्दा अगाडि त बारको सिफारिस थिएन। त्यसकारणले कानुनविद मात्रै भनेर भनिएको थियो। कानुनविद लाँदाखेरि चाहिँ कानुनविद चाहिँ कस्ता पर्न थाले भन्दाखेरि सरकारले नियुक्ति गर्ने कानुनविद जम्मै चाहिँ त्यस्ता खालका मात्रै पर्न थाले। तपाईँ भन्नुहोस् त्यसो भइसक्यो बारका यी कानुन व्यवसायहरू कति चाहिँ यसको विरुद्धमा छन्, कति यसको पक्षमा छन्? कांग्रेस जति पक्षमा छन्, एमाले निकट जति, त्यस्तो छैन, माओवादी निकट जति त्यस्तो बिल्कुलै छैन। नेपाल बार एसोसिएसनको सर्वसम्मत निर्णय हो। नेपाल बार एसोसिएसनको सर्वसम्मत निर्णय भन्नुको मतलब नेपाल बार एसोसिएसनमा सबै पक्षहरूको संलग्नता छ। त्यहाँ विजयी र प्यानल चाहिँ कसको कुन पक्ष छ? त्यसमै हेर्नुहोस् न, त्यसैमा हेर्नुहोस्, विजयी प्यानलै हेर्दाखेरि पनि चाहिँ थाहा हुन्छ। विजयी प्यानलमै पनि चाहिँ सबै पक्षहरू चाहिँ छन्। त्यसमा वामपन्थीहरू मात्रै छैनन्, चाहिँ मतलब किन कांग्रेस समर्थकहरू मात्रै पनि छैनन्। अरू जुनसुकै पेसाकर्मीहरूको अथवा जुनसुकै व्यवसायमा पेसामा जहाँ हेऱ्यो भने पनि राजनीतिको यति ठुलो हावी छ नि, त्यो तपाईँहरूको क्षेत्रमा पनि छैन भनेर त के अर्थ रहन्छ र? तपाईहरु पनि राजनीतिक रूपमा पूर्वाग्रह भइ अर्थ लगाउनुहुन्छ होला, हाम्रा गतिविधिहरूलाई एकचोटि बहस गर्नुहुन्छ होला। अब म धेरै कुरा नभनौँ, हाम्रा गतिविधिहरूलाई एकचोटि हेरिदिनुहोस्। खिलराजजीको प्रकरणबाटै चाहिँ हाम्रो कार्यकाल सुरु भएको। खिलराजजीको प्रकरणमा सबै राजनीतिक दल प्रमुख भनिएका राजनीतिक हैन, केही मुद्दाहरू यस्ता हुन्छन् जहाँ तपाईको सामूहिक एकबद्धता हुन्छ, तर कति यस्ता ठाउँ पनि हुन्छन् जहाँ तपाईहरु आस्थाको लडाई लड्नुहुन्छ। हामी प्रयास चाहिँ के गर्ने हो भने नि, एउटा चाहिँ अलिकति त्यो छँदै छैन म भन्दिनँ, त्यसमा होला केही आग्रह पूर्वाग्रहले पनि काम गर्ला। हामीलाई त्यस कारणले पनि हामी चाहिँ मतलब के भने कतिपय इस्युजहरूमा एक ठाउँमा उभिन नसक्ने अवस्थामा पनि पुग्छौँ। तर हाम्रो प्रयास के हो भन्दाखेरि, हाम्रो प्रयास चाहिँ मतलब के भन्दाखेरि सकेसम्म चाहिँ एक मत एउटा सिर्जना गर्ने कुरामा, सैद्धान्तिक कुरामा, मुलुकलाई चाहिँ मतलब के भन्दाखेरि चाहिँ दीर्घकालीन असर पर्ने कुराहरूमा चाहिँ हामी विभाजित नहौँ, हामी नबाँडियौँ, एउटै कुराहरू लैजाउँ। जस्तो अहिले पनि हामी संविधान निर्माणको चरणमा चाहिँ जाँदाखेरि पनि अहिले हामी सफल हुन्छ हुँदैन थाहा छैन मलाई, तर हामीले उद्देश्य के राखेका छौँ भने यो 15, 16, 17 3 दिन चाहिँ हामीले एउटा जुन संवैधानिक सम्मेलन भनेर राखेका छौँ, त्यो संवैधानिक सम्मेलनमा यिनै न्यायपालिकाको विषयमा, निर्वाचन प्रणालीको विषयमा, शासकीय स्वरूपको विषयमा, त्यस पछाडि गएर चाहिँ राज्य पुनर्संरचनाका आधारहरूको सवालमा, चाहिँ मौलिक अधिकारहरूको सवालमा, संवैधानिक अङ्गहरूको चाहिँ सवालमा चाहिँ हामी एउटा एक कानुन व्यवसायहरूको चाहिँ एकमत छ भन्ने एउटा चाहिँ दृष्टिकोण निर्माण गर्न सक्छौँ कि भनेर प्रयासमा लागिरहेका छौँ हामी। भने यस्ता कुराहरूमा हो हामीलाई एउटा दुर्भाग्यवश चाहिँ के हो भन्दाखेरि साना साना हो, कानुनमा कहिलेकाहीँ खेल्ने ठाउँ हुँदैन भन्ने होइन, खेल्ने ठाउँ हुन्छ, निश्चित रूपमा हुन्छ। कानुन भनेको चाहिँ के भन्छ भने वाटर टाइट पनि हुँदैन, एयर टाइट पनि हुँदैन होइन। त्यसैले गर्दाखेरि त्यो एयर टाइट र वाटर टाइट नहुने भएको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ अलिअलि छिद्रहरू हुन्छन्। त्यही छिद्रमा चाहिँ आफ्नो पक्षको तर्फबाट चाहिँ मतलब के नि, तर मुद्दामा आफ्नो पक्षको तर्फबाट चाहिँ बहस गर्ने कुरा एउटा हो, तर मुद्दामा होइन। चाहिँ संविधानको व्याख्या गर्ने कुरामा, कानुनको व्याख्या गर्ने कुरामा, अनि त्यसले मुलुकलाई पार्ने चाहिँ दीर्घकालीन असरको चाहिँ सवालमा लाई लिएर चाहिँ हेर्दाखेरि चाहिँ हामीले कम्तीमा एउटै निकाल्नुपर्छ। त्यसको एउटा क्षणिक स्वार्थ अहिले कुन चाहिँ पार्टीलाई फाइदा हुन्छ भन्ने हिसाबले हामीले हेर्नु हुँदैन। समस्या के भने व्यवसायीहरू अरू व्यवसायमा लाग्ने अथवा कानुन व्यवसायमा लाग्नेहरूको पनि करिब करिब नेता राजनीति गर्नेहरूको बोली भन्दा फरक कति नपाइएको घटनाहरू छन्। अघि पछि स्वर मिलेर आइरहेको हुन्छ धारणाहरू। ठिक छ, म आउँछु न्यायपालिकामा कति राजनीति हावी भएको छ भनेर। त त्योभन्दा अगाडि हामी अघिकै विषयमा फर्क्यौँ कि अब तपाईँले भन्नुभयो नि अघि तपाईँको स्वयं बारले सिफारिस गरेका मान्छेहरू पनि थिए त्यही परिषदमा, तर त्यही परिषदले सिफारिस गरेको विषय यति विवादास्पद भयो, त्यो पनि अरू कुनै क्षेत्र भयो हुन्थ्यो, तर एउटा न्यायालय जहाँ मान्छेको न्यायसँग जोडिन्छ विषय, संसदले अब के गर्न सक्छ? तपाईँहरूको अपेक्षा के हो बारको अथवा लार्जर कानुन व्यवसाय, इमान्दार कानुन व्यवसायीहरूको अपेक्षा के हो? हाम्रो अपेक्षा के हो भने अब अहिले यो संसदीय सुनवाई समितिमा गएको छ र संसदीय सुनवाई समितिका अहिलेसम्मका गतिविधिहरूलाई हेर्दा संसदीय सुनवाई समितिले आफ्नो सार्थक भूमिका खोजिरहेको देखिएको छैन अहिलेसम्मको स्थितिमा हेर्दाखेरि। र त्यो संसदीय सुनवाई समिति
लाई चाहिँ वास्तवमा सिफारिसलाई छाप लगाउने एउटा ठाउँको रूपमा मात्रै प्रयोग गरिएको छ र नियमावली पनि करिब करिब त्यही ढङ्गले बनाइएको छ। अझ अगाडि त इन्ट्रेस्टिङ थियो, एकजना व्यक्तिले मात्रै चाहिँ मतलब कि सिफारिसको पक्षमा हुन्छ भनिदियो भनेदेखि चाहिँ नि 99% डेमोक्रेसीमा मैले यस्तो त बुझेको थिइनँ। 99%ले हुँदैन भन्दा नि एकजना मान्छेले चाहिँ हुन्छ भन्दाखेरि हुनुपर्ने यो गजबको डेमोक्रेसी हाम्रो नेपालमा छ है। त्यसकारणले गर्दाखेरि म के भन्छु भने अहिले पनि वास्तवमा त्यस्ता ठाउँमा त्यस्तो जिम्मेवार ठाउँ हेर्नुहोस् त जहाँ अर्काले अख्तियारको दुरुपयोग गर्छ कि भनेर चाहिँ रोक्ने ठाउँ हैन, निर्वाचनलाई निष्पक्ष सम्पन्न गराउनु पर्ने ठाउँ, अनि देशमा चाहिँ एकदमै राम्रो जनशक्तिहरू चाहिँ मतलब के भन्दाखेरि भर्ती हुन् भनेर चाहिँ मतलब के गर्नुपर्ने लोकसेवा जस्ता चाहिँ ठाउँ, सर्वोच्च अदालतका न्यायाधीश जस्ता ठाउँ, एउटा देश मुलुकको प्रतिनिधित्व गर्नुपर्ने राजदूतको नियुक्ति जस्ता चाहिँ विषयहरूमा संसदीय सुनवाई किन राखेको भन्दा त्यो संसदीय सुनवाई राखेको भने चाहिँ के भन्दाखेरि सरकारले गलत काम गर्ला। अब यहाँ त कति अनौठो कुरो छ भने सरकार बनाउन चाहिने चाहिँ जति पनि सङ्ख्या चाहिने मतलब के त्यसलाई हुन्न भन्न के हुन्छ भन्न नचाहिने कि। अब पहिले एकचोटि एकजना थियो, अहिले आएर चाहिँ मतलब के भन्दाखेरि 2/3 चाहिँ नि हुँदैन भन्नुपर्ने रे, 1/3 हुन्छ भन्दा पुग्दिने रे। यस्तो डेमोक्रेटिक भ्यालुज हुन्छ त्यो भ्यालुजमा गरेका चिज हो त्यो। त्यसकारणले गर्दा यी चिजहरू कसैका कुनै दलका अथवा कसैका चाहिँ मतलब के व्यक्तिगत अथवा दलगत चाहिँ स्वार्थका लागि बनाइएका नियमहरू हुन्थे, बनाइए चलेका छन्। तर त्यो चलेका छन् भन्नुको मतलब नियम सबै चाहिँ मतलब के चाहिँ एकदमै तर्कसङ्गत विवेकसङ्गत र तर्कसङ्गत भएन भने, आम जनताको पक्षको चाहिँ कानुन भएन भने त्यो कानुन होइन वास्तवमा। तर हामी जे बन्छ त्यसलाई कानुन भन्दिनै गरेका छौँ, वास्तवमा त्यस्तो होइन। त्यसैले कानुनका बारेमा मान्छेलाई थाहा छ, थाहा पनि छैन, कति कानुन व्यवहारिक छैन। हो, व्यवहारिक छैन। अब यस्तो पनि काहीँ कानुन हुन्छ। अब त्यसैले मैले के भन्न खोजेँ भने ठिक छ जे छ अहिले बनिया छ, म के भन्छु भन्दाखेरि कि वास्तवमा अहिले जुन एउटा रबर स्ट्याम्पको रूपमा चाहिँ बसेको छ, यसलाई कुनै आग्रह पूर्वाग्रह अरू कुनै आँखाले नहेरिकन यो न्यायपालिकाको स्वच्छताको लागि, न्यायपालिकाको निष्पक्षताको लागि, न्यायपालिकाको स्वतन्त्रताको लागि, न्यायपालिकाको गरिमा र मर्यादाको लागि चाहिँ वास्तवमा संसदीय सुनवाई समितिले केही गर्नुपर्छ भन्ने भावनाका साथ यदि यसको चाहिँ मतलब के भने छानबिन गरियो र अगाडि बढियो भनेदेखि चाहिँ वास्तवमा दूरगामी रूपमा न्यायपालिकाले पार्ने असर, यो नियुक्तिले दूरगामी असर राख्छ। यो नियुक्तिले कार्यपालिका र व्यवस्थापिका नियुक्ति गर्यो भने के हुन्छ? जसको सिफारिस गरेको थियो तिनलाई नियुक्ति दियो भने होइन, त्यो भयो भने न्यायपालिकाको प्रतिको आस्थामा प्रश्न चिन्ह खडा हुन्छ है। मेरो छिमेकीले एकजना अक्सर म टफटकका लागि निसिन्दाखेरि अक्सर भेट हुन्छ र एक-एकवटा प्रश्न राखेका छन्। मलाई बडो नमिठो लागेको छ यो प्रश्न राख्नलाई, तर तपाईँले यथार्थता देखाइसक्नुभयो, त्यसकारण म साहस गर्छु यो प्रश्न राख्न। तिनले कति समय भने त्यो घुसिया, इमान्दार नहुने, राम्रो सफा देखिने न्यायालयमा घुम्ने तर न्यायाधीशको हैसियत राख्ने तर पैसा खाने न्यायाधीशको अनुहार कस्तो हुन्छ मलाई पनि चिन्नु छ भनेर सोधिरहेको थिएँ। त्यही इम्प्रेसन होइन त? लार्जर धेरै मान्छेलाई त्यही पर्यो होइन? न्यायालयसँगको आस्था, जुन विश्वास, जुन सम्मान थियो त्यो झरेर त्यहाँ पुग्यो होइन? टफटकका लागि निसिन्दाखेरि अक्सर भेट हुन्छ र एक-एकवटा प्रश्न राखेका छन्। मलाई बडो नमिठो लागेको छ यो प्रश्न राख्नलाई, तर तपाईँले यथार्थता देखाइसक्नुभयो, त्यसकारण म साहस गर्छु यो प्रश्न राख्न। तिनले कति समय भने त्यो घुसिया, इमान्दार नहुने, राम्रो सफा देखिने न्यायालयमा घुम्ने तर न्यायाधीशको हैसियत राख्ने तर पैसा खाने न्यायाधीशको अनुहार कस्तो हुन्छ मलाई पनि चिन्नु छ भनेर सोधिरहेको थिएँ। त्यही इम्प्रेसन होइन त? लार्जर धेरै मान्छेलाई त्यही पर्यो होइन? न्यायालयसँगको आस्था, जुन विश्वास, जुन सम्मान थियो त्यो झरेर त्यहाँ पुग्यो होइन? त्यो पुग्ने अवस्थामा अहिले पुगेको छ। त्यसकारण यसलाई जोगाउने संसदीय सुनवाई समिति हो।
संसदीय सुनवाई समितिले आफूलाई बडो जिम्मेवार ढङ्गले प्रस्तुत गरोस् र उसले जिम्मेवारीपूर्ण ढङ्गले चाहिँ त्यसको चाहिँ निराकरण चाहिँ गरोस्। वास्तवमा कतिपय मुलुकहरूमा त हेर्ने हो भने विकसित मुलुकहरूमा यति विवादास्पद भइसकेपछि स्वयं आफै पनि विथड्र हुन्छन्। त्यही भने है। अनि त्यस पछाडि चाहिँ मतलब सिफारिसकर्ताले पनि होइन मेरो यो साह्रै विवादमा पर्यो, म चाहिँ यो फिर्ता लिन्छु, अब तपाईँहरू यसमा फर्दर अगाडि नबढ्नुहोस् पनि भन्छन्। त्यस कारणले अब अहिले संसदीय सुनवाई समितिलाई एउटा मौका पनि छ। एउटा कार्यपालिका र व्यवस्थापिकाले गरेका गैर संवैधानिक र गैर कानुनी निर्णयहरू चाहिँ सच्याउने ठाउँ, देशको सार्वभौमसत्ता माथि नै पनि कहिलेकाहीँ चाहिँ मतलब के भने कार्यपालिका र व्यवस्थापिकाबाट चाहिँ मतलब के भने बुद्धि नपुर्याउँदाखेरि चाहिँ देशको सार्वभौमसत्ता माथि नै पनि चाहिँ खतरा उत्पन्न हुने अवस्थामा त्यसलाई पनि रोक्न सक्ने चाहिँ अधिकार चाहिँ लिएको, भोलि राज्य बीचका चाहिँ मतलब के भने अन्तरहरूलाई चाहिँ पनि त्यसको चाहिँ मतलब के भनेदेखि विवादलाई पनि समाधान गर्नुपर्ने दायित्व बोक्नुपर्ने हाम्रो सर्वोच्च अदालत एउटा व्यक्तिको मुद्दासँग मात्रै सम्बन्धित छैन। यो देशका यति ठुल्ठुला विषयवस्तुहरूसँग सम्बन्धित छ। यहाँ त जग्गा किने जस्तो घर किने जस्तो भयो होइन? तपाईँको अहिलेसम्मको तपाईँको कुराहरूलाई सारमा मैले भन्दाखेरि मोरलेस त्यस्तै भयो होइन? मैले जे कुरा तथ्यले देखेको छु, तथ्यले चाहिँ भनेका छन्, अहिले आएका उहरूबाट चाहिँ हेरिया छ, ती सबै कुराहरूबाट हेर्दा जस्तो भएको छ त्यो सर्वोच्च अदालतको मर्यादा सुहाउँदो भएको छैन। अब हरिकृष्णजी अलिकति सिधा स्पष्ट भन्ने बेला आइसकेको छ, हामी अलिक बढी नै भइसकेको छ मुलुकमा। तपाईँ मलाई भनिदिनुहोस्, यो सबै कुराहरू जुन छ नि, यी सबै कुराहरू देख्छौँ नि आज हामी सबै बिग्रेको, यो चाहिँ राजनीति नै हावी हुँदै गएर भएको होइन त? अघि तपाईँले भन्नुभयो होइन, यसको मूल जड राजनीति नै हो। राजनीतिमा सुधार नभइकन एकाङ्गी रूपमा सबै ठाउँमा सुधार हुन गाह्रो छ। त्यसैले सुधार राजनीतिबाटै गर्नुपर्छ, किन त्यो ठाउँमा बस्नेहरू नै सबभन्दा पहिले सुध्रिनुपर्छ, मबाट माथि उठ्नुपर्छ। यहाँ त यस्तो घटनाहरू पनि हुन्छ कि चट्ट न्यायाधीश भए दिन राजनीतिक पार्टीहरूका कार्यालयमा नेताहरू भेट्न जाने चलन पनि सुरु भएको छ फेरि यो देशमा होइन? हो, त्यो पनि भयो। त्यसैले हामी न्यायाधीश भएको दिन राजनीतिक दलका बैठकहरूमा तिनका कार्यालयहरूमा नेताहरूलाई भेट्न धन्यवाद, ल मलाई नेता बनायो, न्यायाधीश बनायो भनेर कृतज्ञता व्यक्त गर्न जाने चलन सुरु भएको छ। त्यो बहुत दुर्भाग्यपूर्ण भएको छ। हामी त्यही न्यायालयसँग न्यायको आश गरेर बसेका छौँ। त्यसैले त्यो त न्याय भन्ने कुरो कस्तो हुन्छ भने न्याय, त्यसैले हामी के भन्छौँ भने न्यायमा चाहिँ के हुन्छ भने न्याय आफूले गरेर मात्रै पुग्दैन, न्याय गरेको जस्तो पनि देखिनुपर्छ एक कुरा। दोस्रो कुरो, न्याय माग्न आउनेले यो मान्छेबाट मलाई अन्याय हुँदैन भन्ने कुरा चाहिँ उसलाई विश्वास हुनुपर्छ कि, अनि मात्रै न्याय प्राप्त गर्न सक्छ मान्छेले। अनि न्याय प्राप्त गरेको अनुभूति हुन्छ कि पहिले बस्दैखेरि चाहिँ मतलब के यसले मलाई न्याय दिन सक्दैन कि भनेर मान्छेले मनमा सोच्यो भने उसले जतिसुकै न्याय गरे पनि त्यो न्याय देखिँदैन कि। राजनीति गर्ने मान्छेहरू अथवा दलका मान्छेहरू चाहिँ त्यस्तो खालको निकायमा आफूले भनेको न्यायाधीशहरू राख्न पाइयो, आफ्नो यस्मेनहरू राख्न पाइयो भने आफूलाई पछि साह्रो गाह्रो पर्दाखेरि तिनले पनि आफूलाई न्याय गर्छन्, आफ्ना लागि, मुलुकका लागि होइन, म बच्छु भन्ने आशय लोभ हुन्छ होला है? होइन, अब त्यो त अब होइन, त्रुटि रहितै त र एकदम कमजोरी रहित नै पाउन त अब हामीले सायद धेरै नै तपस्या गर्नुपर्छ होला, यो चाहिँ एकदमै पाइन्छ भने। तर कति त्यसै कारणले मानवीय त्रुटि र कमजोरी हुन्छन् भनेरै चाहिँ ती मानवीय त्रुटि र कमजोरीहरूलाई चाहिँ बाँध्ने चाहिँ अनिखेर त्यहाँबाट चाहिँ नियम र कानुन बनाउने हो होइन? त्यसैले त्यो कानुनको पालना चाहिँ त्यही किसिमले जे उद्देश्यको लागि के हामी चाहिँ कस्तो गऱ्यौँ भन्दाखेरि नि, कानुन भनेको षड्यन्त्र र जालझेलबाट आफ्नो मुठीमा पार्ने र आफ्नो अनुकूल चाहिँ त्यो कानुनको प्रयोग गर्ने भन्नेतिर चाहिँ हामी बढी चाहिँ केन्द्रित भयौँ। त्यो कानुनको उद्देश्य के हो र त्यो उद्देश्य चाहिँ सफल बनाउनको लागि के गर्नुपर्छ भन्नेतिर चाहिँ हामी लागेनौँ कि। मलाई भनिदिनुहोस्, अब हामी करिब समयको अन्त्यतिर पुगिसकेका छौँ, क्विकली मलाई भनिदिन सक्नुहुन्छ भविष्यमा यस्तै नरहोस् अथवा न्याय परिषदलाई एउटा सुधार्नुपर्ने अथवा त्यसको गठनको प्रक्रियामा केही परिवर्तन गर्नुपर्ने केही अवस्थाहरू पनि छन् कि सबै कुरा पर्याप्त छ, मान्छे इमान्दार, त्यो परिषदमा बस्ने मान्छे इमान्दार भयो भने पुग्थ्यो? अब यस्तो छ, अब यो हाम्रोमा धेरै प्रश्नहरू उठ्न थालेका छन् अहिले, र न्याय परिषदको कम्पोजिसन गर्दाखेरि कस्तो खालको कम्पोजिसन बनाउने भन्ने कुराहरू पनि उठेका छन्। अहिले धेरै कुराहरू चाहिँ उठ्दाखेरि एउटा अर्को पनि कुरा उठेको छ, यो न्याय परिषदमा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश राख्दाखेरि पनि न्यायाधीशहरूको फङ्सनल इन्डिपेन्डेन्सी चाहिँ रहँदैन कि भन्ने खालको प्रश्न पनि आएको छ।
किनभने भोलि गएर तिनै न्यायाधीशहरूको माध्यमबाट चाहिँ आफूले काम गर्नुपर्ने अनि त्यो न्यायाधीशले चाहिँ प्रभावित गर्न खोज्यो भने प्रभावित हुन्छ कि हुँदैन। अब हामी कहाँ त प्रभावित गर्न खोज्दैन होला भनेर नभनेर प्रभावित गर्न चाहिँ बढीभन्दा बढी प्रयास गर्छन् होला भन्नुपर्ने स्थितिबाट सोच्नुपर्ने भएको छ। त्यसो भए हुनाले एउटा त्यो प्रश्न पनि उठ्याएको छ, त्यहाँ ती मान्छेलाई नराखेर अरू कुनै कम्पोजिसनमा जाने हो कि भन्ने कुराहरू पनि आएको छ है। दोस्रो कुरो, कानुन व्यवसायीहरूबाट पठाउँदाखेरि पनि त्यहाँ कानुन व्यवसायीबाट जाने मान्छेका लागि पनि केही शर्तहरू तोक्नुपर्ने आवश्यकता छ भन्ने आयो। एउटा, त्यो मान्छे जुन ठाउँ जो नियुक्तिको सिफारिस गर्ने हो त्यही ठाउँमा जानका लागि ऊ सारा राजनीतिक हत्कण्डा प्रयोग गरेर त्यो जानका लागि ऊ लालायित नहोस्। त्यो लालायित नगर्न चाहिँ अब संविधानले नै रोक्नु पर्यो। त्यस कारणले गर्दा त्यो ठाउँमा गइसके पछाडि त्यो मान्छे त्यो कम्ती न्यायाधीश नियुक्ति गर्ने ठाउँमा जाने हुनाले न्यायाधीश कुनै पनि तहको न्यायाधीशको लागि योग्य हुने छैन भनेर भन्नु पर्यो एउटा। दोस्रो अर्को के छ भन्दाखेरि त्यो मान्छे फर्केर आएर पेसा गर्ने कि नगर्ने भन्ने क्वेसन पनि छ। किनभने उसैले नियुक्ति गरेका न्यायाधीश कहाँ चाहिँ गयो भने हाम्रो समाज यही हो, ठाउँ यही हो। त्यस कारणले गर्दा मन्त्री परिषदको अध्यक्ष बसेका मान्छेले फर्केर आएर गर्ने कि नगर्ने भन्ने गयो भने त्यो स्थितिमा चाहिँ त्यो पनि रोक्नुपर्ने हो कि भन्ने पनि कुराहरू आइराखेका छन्। त्यसैले वकिलबाट लाने नै हो भने, कानुन व्यवसायबाट लाने नै हो भने यो खालको विचार गर्नुपर्छ। नभए अर्को के खालको एउटा चाहिँ संयन्त्र बनाउने हो जुन संयन्त्रले चाहिँ मतलब के भन्दाखेरि स्वतन्त्रतापूर्वक चाहिँ नियुक्तिका सिफारिस पनि गर्न सकोस्, कारबाही पनि स्वतन्त्र रूपमा गर्न सकोस् र त्यसलाई यति जिम्मेवार र जवाफदेही बनाउनु पर्यो। यदि त्यसमा काहीँ चुकेको छ भने त्यसलाई पनि तुरन्त चाहिँ मतलब के भने कारबाही गरेर चाहिँ निकाल्ने सक्ने चाहिँ खालको चाहिँ व्यवस्था नगरिकन चाहिँ अब यो राखेर कारबाही नगरिकन हाम्रोमा चाहिँ मतलब के बिना कारबाही कसैले पनि जवाफदेही लिनेवाला देखिएन। त्यो पदको सदुपयोग होइन दुरुपयोग गर्ने मात्रै मान्छेहरू देखिए भेटिए अहिलेसम्म हेर्दाखेरि। त्यस कारणले त्यो सबैलाई चाहिँ नि कानुनले बाँधेर मात्रै कानुनबाटै चाहिँ मतलब के उनीहरूलाई जवाफदेही बनाउन सकियो भने चाहिँ राम्रो रिजल्ट आउला। नत्र भने उनीहरूलाई छोडिदिएर होइन गरिहाल्छ नि। त्यत्रो जिम्मेवार ठाउँमा गएका मान्छेहरूले गरेका काम हाम्रा कोही पनि देखिएन। संवैधानिक परिषदमा चाहिँ त्यत्र जिम्मेवार राखियो नि मान्छे, तर संवैधानिक परिषदले गरेका पनि निर्णयहरू हामीले हेरेका छौँ, सबै विवादास्पद चाहिँ बनेका छन्। त्यहाँ पनि चाहिँ मतलब एउटा कुनै पनि एउटा चाहिँ मतलब के भने ऱ्यासनलका आधारमा नभएर चाहिँ मतलब के भन्दाखेरि खालि चाहिँ मतलब के भने तेरो मान्छे र मेरो मान्छेदेखि बाहेक कुनै डिबेट भएको अहिलेसम्म चाहिँ सुनिया छैन, देखिया छैन। त्यसैले यी सबै कुरा चाहिँ एक यो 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 भनेर चाहिँ नलेखी नहुने हाम्रा चाहिँ मतलब के भने त्यस्तो खालको भयो क्या। हामी अभ्यासबाट चाहिँ मतलब के असल कुराहरू चाहिँ दिएर लैजाउँ र असल किसिमले एउटा असल अभ्यासबाट चाहिँ संवैधानिक कानुनी चाहिँ विकास गरौँ भन्ने चाहिँ हाम्रा चिन्तन त्योतिर चाहिँ गएको चाहिँ मैले पाएको छैन। जोग जस्तो भयो मान्छेलाई बिल्कुलै है, बिल्कुलै व्यक्तिगत स्वार्थ पूर्ति गर्ने माध्यम चाहिँ मतलब के भने पदहरू बन्दी। यो दुर्भाग्य हो। अब यति हुँदा हुँदै पनि यो सबै कुरा तपाईँले भन्दै यो अवस्था जान्दै पनि मैले जोक गरेको होइन, मैले सिरियसली सोधेको। हरिकृष्णजी, तपाईँ बारको अध्यक्ष हुनुहुन्छ, तपाईँसँग झन् धेरै आस्था छ, तपाईँसँग ठुलो तपाईँ जस्तै व्यवसायी साथीहरूको सङ्गठन पनि छ, तपाईँले भनेको अर्थ राख्छ, तपाईँको प्रयासले पनि अर्थ राख्छ। मलाई जाँदा यो भनिदिनुहोस् कि न्यायालयमाथि जनताको विश्वास बढाउन जुन जरुरी छ नि, अथवा त्यो न्यायालयलाई स्वच्छ राख्नका लागि तपाईँको सुझावहरू के हुन सक्छ? कसरी हामी एउटा चुस्त दुरुस्त एउटा निष्पक्ष एउटा स्वतन्त्र न्यायालयको कल्पना गर्न सक्छौँ? के जरुरी छ? होइन, एक त त्यसको लागि जरुरी भनेको पहिलो कुरो त नियुक्ति नै असल मान्छेहरू नियुक्ति गर्ने परम्पराको थालनी गर्नु पहिलो प्रक्रिया। त्यहाँ आउने न्यायाधीशहरू नै न्यायाधीशहरू नै न्यायालयलाई स्वतन्त्र बनाउने सबभन्दा पहिलो भन्ने कुरा चाहिँ मतलब कि ऊ स्वच्छ हुनु पर्यो र उसमा चाहिँ न्यायमूर्ति नै हुनु पर्यो वास्तवमा। के त्यो न्याय उसको न्याय भन्दा प्रति र अरू केही पनि उसले हेरेको हुनु भएन, न्यायप्रतिको निष्ठाका साथ ऊ गएको हुनु पर्यो। के अब यहाँ त हाम्रो चाहिँ बनाइ पनि त्यस्तै दिएको छ। हरेक मान्छे चाहिँ के भने न्यायाधीशमा किन जाने भन्दा त्यहाँ सुविधा बढी पाइन्छ भनेर जाने एउटा है। अलिकति सुविधा बढी दिएको छ के अरे सरकारी वकिलहरूको तर्फबाट भन्दा अहिले सरकारी वकिलहरूको चाहिँ उसबाट चाहिँ गएको छ अरे न्यायाधीश सरहको सुविधा बनाएर सरकारी वकिलहरूलाई रोक्ने भनेर चाहिँ आएको छ भनेर अहिले न्युजमा आएको छ। भने सुविधा लिनका लागि न्यायाधीशमा जाने एउटा है, त्यो होइन कि मतलब म न्याय गर्छु भनेर त्यो न्यायप्रतिको कमिटमेन्टले मान्छेलाई त्यो ठाउँमा पुर्याओस् न अनि हुन्छ नि। त्यसैले नियुक्ति गर्दा न्यायप्रति निष्ठावान रहेका मान्छेहरूलाई नियुक्ति गर्ने प्रक्रियाको थालनी गर्नु पर्यो, पहिलो कुरो नम्बर एक। दोस्रो,
नियुक्ति भयो, मान्छे नियुक्ति हुनुभन्दा अगाडि ठिक थियो, नियुक्ति भएपछि त बिग्रिन सक्छ परिस्थिति आइसके पछाडि बिग्रिन सक्छ नि त। हो, त्यसो भयो भने इमिडिएट उसको विरुद्धमा त्यस्ता उजुरीहरू पर्छन् भने गम्भीरताका साथ त्यसलाई चाहिँ मतलब के भने कुन कुन तरिकाबाट त्यसको चाहिँ अनुसन्धान गर्ने हो, त्यो उजुरीको मेकानिजम पनि गतिलो बनाउनु पर्यो, उजुरीको मेकानिजम उजुरी हाल्न सक्ने हुनु पर्यो, उजुरीको मेकानिजम पनि गतिलो बनाउनु पर्यो। त्यो उजुरीमा चाहिँ गम्भीरतापूर्वक चाहिँ मतलब के भने छानबिन गर्ने, अध्ययन गर्ने र त्यसको गहिराइमा पुगेरै चाहिँ मतलब के यो मान्छे दोषी हो कि होइन भन्ने कुरा चाहिँ पुग्ने गरेर चाहिँ एउटा मेकानिजम संयन्त्र त्यसरी पनि विकास गर्नु पर्यो, दोस्रो कुरो हैन। अनि तेस्रो कुरो भने चाहिँ मतलब के हुन्छ भनेर भन्दाखेरि अब त्यहाँभित्र गरिएका गतिविधिहरूलाई चाहिँ पारदर्शी बनाउनु पर्यो। पारदर्शी हामी कहाँ वास्तवमा न्यायालय भनेको विवेक प्रयोग गर्न दिने ठाउँ पनि हो कि हैन। जम्मै म्याथमेटिकल चाहिँ गरेर दियो भनेदेखि त त्यसले के न्याय गर्नु पर्यो। तर उसले विवेकको प्रयोग गर्यो भने पछि पनि तपाईले प्रश्न उठाउनुहुन्छ त्यहाँ त हो कानुनले दिए भन्दा बढी विवेक त्यसै भनेर कसैले आरोप छ यहाँ। यस्तो छ नि, जस्तो भन्नुस् न, हाम्रो कानुनमा के हुन्छ भने 1 वर्षदेखि 5 वर्षसम्म कैद भन्छ। त्यहाँ हो विवेक। विवेक भने त्यहाँ हो नि, 1 लाखदेखि 5 लाखसम्म जरिवाना भन्छ। विवेक त्यहाँ हो नि। त्यो विवेक किन दिएको न्यायाधीशले? कुन परिस्थितिमा, कुन परिवेशमा, कुन परिमाणको यो अपराध हो? न्यायाधीशले त्यही विवेक प्रयोग गर्ने ठाउँमा त्यो विवेक प्रयोग हो, त्यो विवेकको चाहिँ नि गलत प्रयोग भयो। त्यसैले त्यो विवेक खाइदिन्छ, घुस खाइदिँदा रहेछन्। बुझ्ने गरी भनौँ न जनताले, तपाईँले त्यति साहस गर्नुपर्छ नि वकिल साहब। होइन, अब मैले चाहिँ मतलब यसरी जस प्रलोभनमा परेर यो दुरुपयोग भएको छ। प्रलोभनमा नपरिकन दुरुपयोग होला। दुरुपयोग हुन्छ भन्नुको मतलब त्यहाँ समथिङ देयर इज समथिङ रङ, त्यहाँ केही गल्ती छ, त्यसैले दुरुपयोग हुन्छ। कुनै त्रुटि पनि हुनसक्छ, मान्छेको त्रुटि हो भने क्षम्य हुन्छ। हामी लिस्टमा आउँदै थियौँ। त्यसैले त्यो हो भने म के भन्छु भन्दाखेरि त्यसलाई पारदर्शी बनाइनुपर्छ र अदालतका हरेक चाहिँ नि मतलब के भन्दाखेरि चाहिँ नि निर्णयहरूमा सबैको पहुँच हुनुपर्छ। त्यो पहुँच मतलब के भन्दाखेरि सूचनाको पहुँच। त्यस पछाडि त्यसको चाहिँ एनालाइसिस गरेर चाहिँ मतलब के भन्दा यिनीहरूले ठिक गरे कि गरेनन् भन्ने कुराको चाहिँ मतलब विवेचना जसलाई पनि गर्ने अधिकार छ, किनभने त्यो उनीहरूलाई जवाफदेही बनाउने केले। ठिक छ। अर्को चाहिँ तपाईँले लिस्ट गर्दै हुनुहुन्छ, त्यो एकदमै झन्झटिलो छ नि। न्यायालय छिर्दाखेरि त्यहाँनिर सामान्य दर्ता गर्नेदेखि लिएर त्यहाँको भाषाका कुराहरूदेखि लिएर ती प्रक्रियाहरूलाई पनि सरलीकरण गर्नुपर्ने छैन? होइन, त्यो त अब कतिपय कानुनहरू नै संशोधन गर्नुपर्ने, सुधार गर्नुपर्ने र जटिल चाहिँ कार्यविधिगत कुराहरूलाई चाहिँ सरल बनाउनु पर्ने, यी यावत कुराहरू त अर्को पाटो छ फेरि त्यो होइन। त्यो पाटो छ, त्यो पनि पाटो छ। अब हामी कहाँ कतिपय चाहिँ कानुनहरू चाहिँ यति पुराना भइसकेका छन् जुन कानुन वास्तवमा लागू नै हुन नसक्ने अवस्था छ है। तर हामी के गरिदिन्छौँ, एकातिर कानुन आयोग बनाइदिन्छौँ, अर्कातिर चाहिँ मतलब के कानुन बनाउनु चाहिँ एनजिओलाई दिन्छौँ। ठिक छ, हामी बिट मारौँ। तपाईँले केही छ बाँकी? हजुर, त्यसैले म के भन्छु भन्दाखेरि यी यावत कुराहरूबाट न्यायपालिकाको सुधार गर्ने हो भने न्यायपालिकामा चाहिँ नि हस्तक्षेप बिल्कुल बन्द गर्नु पर्यो हैन। र न्याय सबैका लागि समान हो भन्ने कुरा चाहिँ मतलब के भन्दाखेरि सबैमा त्यो ज्ञान हुनु पर्यो। राजनीति गर्नेले म चाहिँ कानुनभन्दा माथि छु भन्ने चाहिँ सोच्नु भएन। मेरो पक्षमा चाहिँ कानुन भइदिनुपर्छ, न्याय चाहिँ मेरो पक्षमा चाहिँ भइदियो भने मात्रै न्याय हुन्छ, होइन भने हुँदैन भन्ने चाहिँ त्यो कुरालाई त्याग्नु पर्यो। अनि मात्रै चाहिँ के हुन्छ भने न्यायाधीश पनि जाने न्यायाधीशले चाहिँ म न्याय गर्न आएका हुँ, त्यसमा चाहिँ मतलब म तलमाथि गर्दिनँ। म एउटा सानो उदाहरण यदि टाइम छ भने सकौँ हैन, एउटा मात्रै सानो के भन्दाखेरि पञ्चायत कालमा पनि यस्ता न्यायाधीश पनि थिए रे, जसलाई राजाले बोलाएर यो मुद्दामा यसो गरिदेऊ भनेर चाहिँ भन्दाखेरि आफ्नो जागिरलाई चाहिँ मतलब के भन्दाखेरि चाहिँ पातमा राखेर उनले जवाफ दिँदाखेरि सरकार म भोलि बिहानै चाहिँ पशुपति जानुपर्छ, त्यसैले मैले मेरो चाहिँ ऊ चाहिँ खाता चाहिँ त्यहाँ पशुपतिमा पनि बुझाउनु पर्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ जे देख्छु मिसिलमा त्योभन्दा परतिर म गर्न सक्दिनँ सरकार भनेर नै आएका थिए। त्यस्तो न्यायाधीश चाहियो, मान्छे सिक्दैनन्। हो, त्यस्तो न्यायाधीश चाहियो कि उल्टो छ। त्यो बेलामा राजाले चाहिँ चाहँदा मिनटमा ऊ यहाँ आइपुग्दाखेरि चाहिँ उनको चाहिँ मतलब जागिर खुस्काइन्थ्यो। अहिले यो गणतन्त्रमा अहिले जनताको शासन भन्ने बेलामा ठिक उल्टा त्यत्रो टेन्युर चाहिँ मतलब ग्यारेन्टी गर्दैछ, महाभियोग जस्तो फलामको चिउरा चपाउने जस्तो चाहिँ व्यवस्थाबाट मात्रै न्यायाधीश चाहिँ हटाउन सकिन्छ। त्यस्ता ठाउँमा पनि हाम्रा यी न्यायाधीशहरू किन चाहिँ अहिले गर्न सक्छ? अहिले यिनी धाउँछन्, अनि धाउँछन् यिनले अरू नेतालाई राजा देख्छन् र तिनलाई तिमीले जे भन्छन् म त्यही गर्छु भनेर धाउँछन्, लागिरहेका छन्। यसको अन्त हुनु पर्यो। आशा गरौँ, विश्वास गरौँ एउटा निष्पक्ष स्वतन्त्र न्यायालयको। तपाईँले त्यही क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई अरू व्यावसायिक रूपमा निष्पक्ष निडर भएर काम गर्नुहोस्, त्यही शुभकामना दिन्छु हरिकृष्णजी। समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यो सबैको प्रयास आवश्यक छ, सबैले गरौँ। मलाई लाग्छ एक दिन हामी
एउटा मूल्य र मान्यतामा चाहिँ अगाडि बढ्न सक्छौँ। हवस् त, आजका हाम्रा अतिथि नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्कीसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।